सदस्य डाक्टर नारायण खड्का सामान्य सभामुख महालय सामान्य राष्ट्रपतिज्यूद्वारा कति जेठ पाँच गते सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत भएको नीति र कार्यक्रममा आफ्ना धारणाहरू राख्न उभिएको छु समयको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु आज म यहाँ बोलिरहँदा मैले अनकन्भेन्सनल अलिकति अपरम्परावादी तरिकाले बोल्न गइरहेछौँ अर्थात् कि यो नीति र कार्यक्रमका नीति गृह देशभित्रका बुधा भुदा, बुधालाई किलाउनुभन्दा समग्रमा बाहिर आन्तरिक बाह्य राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिभित्र हामीले यी यस्ता नीति र कार्यक्रमहरूलाई कसरी अगाडि बढाउन सक्छौँ च्यालेन्जहरू के छ भन्ने विषयमा आफ्ना कुराहरू राख्न गइरहेको छु यो बजेट नीति कार्यक्रम अब यसका खास गरेर अब बजेट बढी मात्रामा अर्थशास्त्रको एउटा अभिन्न नीति अङ्ग भने तापनि सामान्य सभामुख महोदय बजेट एउटा राजनीतिक अर्थतन्त्र पोलिटिकल इकोनोमीको एउटा पक्ष हो बजेटमा खास गरेर विनियोजन वितरण र स्थायित्व स्थायी स्था स्थिरिकरण एलोकेसन डिस्ट्रिब्युसन र स्टेबिलाइजेसन यी तिनवटा फङ्सन हुन्छ बजेटको यो सबै कुराहरू राजनीतिले बढी यसका अर्थशास्त्रका नियमभन्दा पनि बढी राजनीतिले निर्णय गर्ने भएको हुनाले मैले अलिकति राजनीतिक अर्थतन्त्रको परिप्रेक्षबाट मैले कुरा गर्न गर्नु छु हामी अहिले दुई हजार असीमा छौँ अब हामीहरूले एउटा नयाँ चिन्तन नयाँ सोच नयाँ व्यवहार नयाँ ढङ्गबाट जानुपर्ने समय आएको छ उन्नाइस सय सत्रमा लेलिन उनी जायलमा थिए त्यतिखेर उनले भने देर आर डिकेट्स विदाउट एनी चेन्जेस समटाइम्स देर आर विक्स विदाउट डिकेट्स अफ चेन्जेस कहिलेकाहीँ दशकौँसम्म बिना परिवर्तन बिना चेन्ज समय जान्छ तर कहिलेकाहीँ एक हप्ताले दशकौँसम्म परिवर्तन ल्याउँछ भन्ने अहिले मैले त्यतिखेर त्यो लेनको एउटा उक्ति मैले सम्झेँ अहिले हामीहरू हामीले अब यो यो खास गरेर नृत्य र कार्यक्रम हेरिरहँदाखेरि मैले पनि अब खास गरेर पैँसठी छैसठी रामबरु यादवजीले बेकादेखि दे लिएर सबै हेर्दाखेरि मूलत भाषा शैली नाराबाजी आदि इत्यादि भए पनि हाम्रा जुन विकल्पहरू छन् कृषि पर्यटन ऊर्जा अनि उद्योग र अहिलेका नयाँ सफ्ट इन्डस्ट्रीहरू यिनै हुन् हाम्रो विकल्प कहिले हामीले उद... कृषिलाई यसरी गर्ने त्यसरी गर्ने उद्योगलाई यसरी गर्ने ऊर्जालाई त्यसरी गर्ने भनेर हामीले गरे पनि तिन चारवटा मेजर एरियाहरू छन् जुन एरियाहरूमा अब हाम्रा चाहिँ भनौँ न जो पार्टी छ उसले आफ्ना विचारहरू नाराका साथ उद्देश्यका साथ राख्छ अब अहिले सामान्य सभामुख म मैले यो म्याक्रो इन्भाइरोमेन्टल हिसाबबाट मैले चाहिँ भन्न खोजेको कुरा के भनेदेखि अहिले हाम्रो राजनीतिक आन्तरिक राजनीति तरङ्गित छ आन्तरिक राजनीति तरङ्गित छ हामीले जनताले चाहेको चाहना अनुसार हामीले कुनै सबै पार्टीहरू एकस्थ बोर्ड हामीले डेलिभर गर्न नसक्दाखेरि जनतामा निराशा र त्यो निराशा विद्रोहतिर उन्मुख भइरहेछ विद्रोहमा उन्मुख भइरहेछ र सडकमा स्यार्ने कुरा घटनाहरूले पनि धेरै ठुलो क्राउड जम्मा पाइरहेछ र यसले एउटा के सङ्केत गर्छ भनेदेखि जनतामा चरम निराशाहरू छ यो निराशालाई हामीले सम्बोधन गर्न सकेनौँ चाँडै भनेदेखि अहिले विश्वमा झन्डै झन्डै एक सय पैँतिसवटा देशमा चार सयवटा विरोधबाट सशक्त विरोधहरू भए धेरै देशमा झन्डै झन्डै दर्जनौ देशका शासकहरू फालिए पनि तर एउटा परिवर्तनको हाती एउटा बाहिर पनि बनिरहेको छ र यहाँभित्र पनि आर्थिक जुन सङ्कटले गर्दाखेरि मानिसमा निराशाको एउटा जुन बादल मराइरहेको छ बरु आकर्षित र उत्तेजित र उग्रतामा जुन जुन हामीले देखिरहेछौँ जनताहरूलाई त्यसले गर्दाखेरि यदि हामीहरूले अहिलेको यो समस्यालाई आर्थिक समस्यालाई सम्बोधन गरेर गएनौँ भनेदेखि मलाई लाग्छ आगामी वर्षमा आगामी दिनहरूमा अझ ब बढी ठुलो हामीले समस्याहरू भोग्नुपर्ने हुन्छ मैले यसो भनिरहँदाखेरि अब हाम्रो नै अहिले चाहिँ प्राविधिकको अस्थिरता अब अहिले अहिले एउटा इजार मन्त्रीले यो सरकारले पेस गरेको छ अब यो एक वर्षसम्म यसलाई कसरी लाने कसरी कार्यान्वयन गर्ने भन्ने चुनौती छ त्यसपछि के हुने अनि जो यसपछि आउने सरकारले त्यसको ओनरसिप लिने कि नलिने अनि यो कहाँ लाग बिया ब्राजिल धेरै देशहरूमा दे त यो कुरालाई पनि हामी नीति निर्माताहरूले नी, मध्यनजर गर्नुपर्नेछ त्यस्तै गरेर म यो पनि भन्न चाहन्छु अब म यही गठबन्धन दलको एउटा सांसद पनि हुँ तर पनि अब हाम्रो सामान्य प्रधानमन्त्रीले बारम्बार भन्ने गर्नुहुन्छ मैले मैले पढेँ पनि दुई हजार छत्तर सालदेखि लगातार अब उल्टाइ नै यो चाहिँ हामीले प्राप्त गरेको चाहिँ जुन चाहिँ उपलब्धि गर्छ उल्टाउने कोसिस भइरहेछ गणतन्त्रमा हिरो छ्याप्ने कोसिस भइरहेछ बारम्बार यो खालको विचारहरू चाहिँ दि दिइरहँदाखेरि के हुन्छ भने जनताको मनमा पनि कता कता अस्थिरता र चाहिँ यो सरकारकै के, के हुने हो भन्ने खालका यस्ता खालका कुराहरूले गर्दाखेरि पनि मलाई लाग्छ अब हामीले यो परम्परावादी तरिकाले हामीले गयौँ भनेदेखि मलाई लाग्छ समस्याहरू अझ बढ्दै ठुल्ठुलो समस्याहरू हामीले भोग्नुपर्ने हुन्छ हामीले उन्नाइस सय एकाउन्न सात साल आठ सालदेखि पाँच करोड खर्च र तिन करोड राजस्वबाट हामीले सुरु गरेको बजेट अहिले चाहिँ भोट साल उन्नाइस खरबमा हामीले पुटायौँ अनि उन्नाइस सय पचासमा एकाउन्नमा हाम्रो पचास डलर पर क्यापिटल इन्कम थियो कोरियाको बाहुन्न थियो उन्नाइस सय साठीमा पुग्दाखेरि कोरियाको नब्बेको हाम्रो सत्तरी भयो तर अहिले कोरियाको बत्तिस हजार पर क्यापिटल इन्कम छ हाम्रो मात्र एघार सय बाह्र सय पुग्यो होला बङ्गलादेशले दुई दुई हजार क्रस गरिसक्यो उन्नाइस सय बहत्तरमा बङ्गलादेशको एक सय उन्चाइस हाम्रो नब्बे थियो त यसै गरेर हामीले अहिले अब हरेक नीति र कार्यक्रममा कृषिमा जोड गरिराखेको हुन्छ कृषिलाई दिइराखेको हुन्छ तर अहिले असी पर्सेन्ट चामल खाद्य हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ असी पर्सेन्ट झन्डै झनै पैँतिस खरबको हामी चामल मात्रै आयात गर्छौँ अनि चार खरब बराबरको उन्नाइस खरबको आयातमा चार खरब बराबर हामीले कृषिजन्य पदार्थ मात्रै आयात गर्दोरहेछौँ त यो खालको परिस्थिति भएको हुनाले अब हामीले आगामी यो खास गरेर यो बजेटको सिलसिलामा कुरा गरिरहँदाखेरि अहिलेको यो समस्या यो भ्रष्टाचारको समस्या यो नेपालमा ज्यपि ने यसलाई हामीहरूले सम्बोधन गर्नैपर्छ अठहत्तर देशमाका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू अहिले जेलमा छन् कोरियादेखि लिएर पेरुदेखि लिएर फ्रान्सदेखि लिएर तर त्यहाँ नियम र कानुनले शासनले काम गर्छ र पद्धतिले काम गर्छ जहाँ कि हामी कहाँ भ्रष्टाचार व्याप्त पाइला पाइलामा भ्रष्टाचार छ र यसलाई हामीहरूले सम्बोधन गर्न सकेनौँ भनेदेखि यो समस्या जुन हिसाबले अहिले बाहिर आइरहेको छ जसरी यसलाई सम्बोधन गर्नु पर्थ्यो यसले यो सम्बोधन हुन सकेन भने पनि हामीले जुन सोचेको नीति र कार्यक्रममा कतिपय कुराहरू राम्रो पनि छन् नीति र कार्यक्रममा त्यो त्यो त्यसलाई हामीले कार्यान्वयन गर्न बडो अप्ठ्यारो खालको परिस्थिति मैले देखिरहेछु त्यसैले म सरस्वती अहिले समय पनिको अभाव भएको हुनाले म केही दुई चारवटा कुरा मात्रै राख्न चाहन्छु सामान्य सभा मुखमा सबभन्दा पहिला त हामीले अब एउटा नयाँ सोच मैले भने नि मैले ल्याइदिनुको कुरा एउटा उक्तिबाट मैले सुरु गरेँ कि दशकौँ बिना परिवर्तन जान्छ तर कहिलेकाहीँ हप्ताले दशकौँको परिवर्तन ल्याउँछ भने जस्तै अब हामीले नयाँ सोचबाट नयाँ ढङ्गबाट नयाँ व्यवहारबाट हामीले अगाडि बढ्नु नबढ्दाखेरि अहिलेको हाम्रा जति पनि उपलब्धि छन् भोलि अहिले हामीले जुन प्राप्त गरेको सङ्घीय गणतन्त्रको कुरा छन् यी सबमा धेरै धेरै ठुलो अप्ठ्यारो सङ्कटहरू हामीले पूर्वाभास गरिराखेका छौँ त्यसैले अहिले यतिखेर हामीले अब यो विद्युतको कुरा गरिँदाखेरि ऊर्जालाई विद्युतलाई इन्जिन अफ ग्रोथ यसैबाट सम्पूर्ण एउटा नयाँ विकासको चरण विकासको क्रम सुरुवात गर्ने र इन्जिन अफ ग्रोथ हुनाले इलेक्ट्रिसिटीलाई हरेक क्षेत्रमा चाहे केही घर सिमाएमा चाहे कृषिमा चाहे उद्योगमा व्यापक यो केही विद्युतको दुर्ग केही सदुपयोग गरेर हामीले यसलाई चाहिँ एउटा इन्जिन अफ ग्रोथको रूपमा हामीले यसलाई प्रयोग गर्ने समय आएको छ पच्चिस सय मेगाटन बढी हामीले चाहिँ उत्पादन गरिसक्यौँ र झन्डै झन्डै नब्बे पर्सेन्ट जनतामा यो चाहिँ पहुँच पुगिसकेको छ र दुई वर्षमा सय पर्सेन्टलाई पुर्याउने भन्ने कुरा छ अर्को अब अहिले यतिखेर हामीले रेमिटान्स नौ खरब छ झन्डै झन्डै बाह्र खरब जतिको आश आशा चाहिँ जति आउ जति आउला अब अहिले हामीले जतिसुकै रोके पनि यहाँ जतिसुकै रोजगार दिन्छु भने पनि सामान्य स्वभाविक मात्रै अब अहिले जुन डेमोग्राफिक चेन्ज छ युरोप र जापान र विकसित देशहरूमा त्यहाँ धेरै ठुलो लेबर सर्टेज छ मानिसहरूमा बिहा नगर्ने डिभोर्स हुने अनि बच्चा न न न नजन्माउने यो खालको एउटा चाहिँ जुन एउटा डेमोग्राफिक चेन्जले गर्दाखेरि अहिले अहिले युरोपमा खास गरी नेपालको धेरै ठुलो लेबरको अस्ट्रेलियामा जापानमा कोरियामा र यो यो डे बाई डे यो बढ्ने सम्भावना छ त्यसकारण हामीले अहिले यहाँ त्यसै गरी पनि भोलि युरोपको मार्केट छोडेर यहाँ हामीले एक लाख तबाब दिन सक्ने अवस्था छैन त्यसैले हामीले यो चाहिँ एउटा चाहिँ नयाँ खालका टेक्निकल इन्स्टिच्युटहरू खोलेर र एकदम त्यहाँको त्यहाँको एजुकेसन मिल्ने खालको गरेर हामीले चाहिँ बजारमा छ्याप छ्याप चाहिँ ओल्ड ट्रेन्ड र एकदम हाइली ट्रेन्ड चाहिँ म्यान पावरहरू हामीले चाहिँ तयार पार्नु आवश्यक छ अर्को कुरा कृषि कृषि भनेको यो खु खाद्यान्नमा हामी पाँच वर्षमा या दस वर्षमा आत्मनिर्भर हुनैपर्छ यो बटम लाइन हो यदि खाद्यान्नमा हामी आत्मनिर्भर भएनौँ भनेदेखि भोलि कुनै पनि बेलामा सङ्कट पर्ने बित्तिकै अब अहिले युक्रेन वार अब अहिले चाहिँ खास गरेर चाहिँ बाहिरको जुन विश्व परिवेश छ अत्यन्तै डर लाग्दछ चाहे चाहिँ साउथ चाइना चाइनासँग चाहिँ अमेरिका र चिनको कुरा होस् चाहे मिडल इस्टका कुरा हुन् चाहे अफ्रिकाका कुरा हुन् जुन हिसाबले एउटा द्वन्द्व बढिरहेको छ यस्तो अवस्थामा हामीले भोलि आत्मनिर्भर हुन सकेनौँ भनेदेखि त्यसैले खाद्य खाद्यान्नलाई स्ट्राटेजिक कम्योडिटी जसरी युक्रेनको गहुँ त्यत्रो त्यत्रो वार भइराख्दाखेरि पनि युक्रेनले ऊ सातौँ ठुलो चाहिँ उत्पादकको गहुँ अन्य सदस्य समय सकियो त्यसैले यो यो कृषिमा पनि र अनि क्लाइमेटको एउटा इमर्जेन्सी आइसकेको छ क्लाइमेटका कुराहरूलाई हामीले चाँडो चाँडबाट एडजस्ट गर्नुपर्ने कुरा छन् र यसमा भएका कतिपय राम्रा कुरा छन् म समर्थन पनि गर्छु र केही कुराहरू जुन कुराहरू बजेटले दिँदैन जस्तो चाहिँ मुदा सतहत्तरदेखि चौ अठासीसम्मका मुदाहरू खास गरी पूर्व यो यो भौतिक र सहरी विकासका धेरै ठुला योजनाहरू अहिले म जोसम्म लेख्दिनँ तर पनि कतिपय कुराहरू जुन राम्रो कुरा छन् अब मैले यो सबै नभएर भन्नु सकिनँ त्यसको म समर्थन गर्छु र यसको कार्यान्वयन तिनवटा कुरा कार्यान्वयन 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 तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज